नमस्कार साथीहरू है। आजदेखिको हाम्रो यो सिरिजमा चाहिँ हामी जाभास्क्रिप्टको बारेमा बुझ्ने प्रयास गर्छौँ है त। जाभास्क्रिप्ट वान अफ द मोस्ट युज प्रोग्रामिङ ल्याङ्ग्वेज हो र यो फ्रन्ट इन्डको लागि चाहिँ बेस्ट प्रोग्रामिङ ल्याङ्ग्वेज मानिन्छ है त। हामी जाभास्क्रिप्ट ब्याक इन्डमा पनि युज गर्न सक्छौँ, हामी मेसिन लर्निङमा पनि युज गर्न सक्छौँ, हामी अटोमेसनमा पनि युज गर्न सक्छौँ, एआईमा पनि युज गर्न सक्छौँ। सो जाभास्क्रिप्ट चाहिँ ओभरअल भन्ने हो भने वान अफ द मोस्ट युज प्रोग्रामिङ ल्याङ्ग्वेज हो त अहिलेको कन्टेक्स्टमा। सो हामी जाभास्क्रिप्ट स्टार्ट गर्दाखेरि सबभन्दा पहिले हामी भेरिएबल भनेको के हो भनेर बुझौँ है त। भेरिएबल भन्नाले अब जसको भ्यालु चेन्ज हुने अथवा हामीलाई भन् अब जस्तो हामीले कुनै भ्यालु छैन त्यसलाई होल्ड केले गर्छ भन्दाखेरि भेरिएबलले होल्ड गर्छ क्या, जस्तो हुन्छ नि। अब नर्मली हामी भनौँ न, अब भेरिएबल भन्नाले अब जस्तो अब हामीसँग एउटा 10 भ्यालु छैन, यसलाई होल्ड गर्नको लागि हामीले केही चाहियो नि त, यत्तिकै होल्ड हुँदैन। यसलाई कसले होल्ड गर्छ भने भेरिएबलले होल्ड गर्छ है त। भेरिएबल होल्ड जस्तो अब कसरी गर्ने हो भन्दाखेरि हामी नर्मली भेरिएबल होल्ड गर्नको लागि पहिले सबभन्दा सुरुमा भेरिएबलको टाइप दिन्छौँ है। जस्तो अब लेट होइन, अब नाम के दिने, भेरिएबल नेम अनि इजिकल्स टु 10 गऱ्यौँ भन्ने चाहिँ है, यसले चाहिँ यो भेरिएबल नेम भन्नेले चाहिँ 10 भ्यालु होल्ड गरेको छ भनेर बुझिन्छ है त। सो यसरी गर्छौँ होइन। जाभास्क्रिप्टमा चाहिँ हाम्रो नर्मल्ली युज हुने भेरिएबल भनेको चाहिँ तपाईँको फर्स्ट भनेको एउटा लेट भयो होइन, अर्को भनेको भार भयो अनि अर्को भनेको कन्स्ट भयो है त। सो यो तिनवटा के हो, यसको काम के हो, हामीले कुन कतिखेर युज गर्ने भनेर आजको हामी सेसनमा बुझ्छौँ है। अब हामीले यो भार लेट कन्स्ट के हो भन्दा पनि सबभन्दा पहिले हामीले यो स्कोप भनेको के हो भनेर बुझ्नुपर्छ है त। स्कोप एकदमै यो हजुरहरूलाई यो के भन्छ यो यिनीहरूको डिफ्रेन्स थाहा पाउन र काम गर्नको लागि स्कोप चाहिँ एकदमै युज भएको हुनाले हामी आज स्कोप भनेको के हो भनेर बुझ्छौँ है त। स्कोप भनेको होइन कुनको फिचर्स अथवा कुनको काम कहाँसम्म मात्र सीमित छ भनेर एउटा लिमिटेसन भनौँ नि। जस्तो अब लेटको आफ्नो लिमिटेसन छ, भ्यारको आफ्नै लिमिटेसन छ, कन्स्टको आफ्नो लिमिटेसन छ। सो यिनीहरूको लिमिटेसन्स बुझ्नको लागि चाहिँ हामी स्कोप भनेर पनि बुझ्नुपर्छ है त। सो अब नर्मल्ली होइन, अब जस्तो हेरौँ है त, जस्तो अब सपोज हामीले एउटा फाइल क्रिएट गऱ्यौँ अरे होइन, मेबी अन्डरस्कोर लेट अन्डरस्कोर कन्स्ट डट जेएस भनेर एउटा फाइल डट जेएस चाहिँ हाम्रो जाभास्क्रिप्टको एक्सटेन्सन हो है त। यदि हामीले जाभास्क्रिप्टमा काम गर्नुपर्छ भने चाहिँ काम गर्नु छ भने जेएस लेख्न कम्पलसरी छ, सो द्याट यो कम्प्युटरले पनि थाहा पाओस् कि यो जेएस फाइल हो भनेर है। हामी जस्ट यसलाई रिमुभ गरौँ है त। यो भयो है, यो त भयो। अब हामीले के बुझ्नु पर्यो भने ग्लोबल स्कोप भनेको के हो, लोकल स्कोप भनेको के हो है त। अब जस्तो यो एउटा फाइल हो, यो फाइलभित्र भएको जति जे छ नि, यहाँनिर जति जे छ यिनीहरू सबै होइन ग्लोबलमा पर्छ क्या, किनभने यो एज अ होल ग्लोबल हो नि त। यो भित्र पर्ने सबै कुरा ग्लोबल हो। जस्तो मैले अब यहाँनिर भ्यार होइन नम इजिकल्स टु 10 दियो भने एउटा ग्लोबल हो। जस्तो एउटा मैले फङ्सन बनाएँ भने होइन, यो पनि ग्लोबल भेरिएबलभित्र ग्लोबल स्कोपभित्र पर्छ है। अर्को भनेको लोकल स्कोप। अब लोकल स्कोप भनेको के हो भन्दाखेरि है, लोकल स्कोप भनेको चाहिँ यदि हामीले केही कुराहरू फङ्सनभित्र फङ्सन भने जस्तो अब जाभास्क्रिप्टमा हामी फङ्सन बनाउनको लागि होइन ctine फङ्सन हेलो भनेर फङ्सन बनाएँ। अब यहाँभित्र यो दुइटा सेमी ब्राकेटभित्र जे हुन्छ नि त्यो चाहिँ फङ्सन स्कोपमा पर्छ है त। सो अब फङ्सन स्कोपको पनि के भन्छ, लोकल स्कोपको पनि दुइटा उयो छ है त, एउटा भनेको फङ्सन स्कोप, अर्को भनेको ब्लक स्कोप है त। सो अब फङ्सन स्कोप भनेको के हो भन्दाखेरि है, अब फङ्सन स्कोप भनेको चाहिँ तपाईँको यो दुइटाभित्र जे छ नि त्यसलाई फङ्सन स्कोप भनिन्छ। एकछिन लेखिराखौँ। अब होइन हाम्रो एउटा पहिले के भन्छ स्कोपको दुइटा टाइप हुन्छ, एउटा भनेको ग्लोबल स्कोप अनि अर्को भनेको लोकल स्कोप है त। सो अब हामी यो लोकल स्कोपको टाइप्सहरू बुझौँ है त। लोकल स्कोपमा एउटा भनेको हाम्रो ctine फङ्सन
स्कोप है। अर्को भनेको हाम्रो ब्लक स्कोप है त। अब फङ्सन स्कोप भनेको के हो, ब्लक स्कोप भनेको के हो भनेर अब हामी अलिक डिटेलमा जाऊँ है त। जस्तो अब कुनै पनि होइन केही कुरा पनि यो भित्र काम यो सेमिकलमभित्र काम गऱ्यो भने त्यो फङ्सन ग्रुप हुन्छ है त। अब ब्लक स्कोप भनेको एउटा ब्लकभित्र हुनु पऱ्यो क्या, जस्तो हुन्छ नि अब कन्डिसन भनौँ न, एउटा अब एउटा कन्डिसन भनेको जस्तो अब सपोज मैले वेयर नम्बर इज इक्वल्स टु मैले 10 गरेँ होइन, इफ नम्बर इज इक्वल्स टु 10, त्यहाँभित्र हामी जुन गर्छौँ नि यो यसको कन्डिसनको भित्र यो यसलाई चाहिँ यसको भित्र यहाँनिर हुने कामहरू चाहिँ ब्लक स्कोप भनिन्छ है त। त्यो हजुरहरूले बुझ्नुभयो होला होइन, यो फङ्सन स्कोप भनेको के हो, ब्लक स्कोप भनेको के हो। सो अब हामी होइन एउटा एउटा गर्दै हामी यो बुझौँ है त। यो कुन भने हामी हामी यो तिनवटा भनेको के हो अनि यसको युजहरू के हो, यसको लिमिटेसनहरू के हो हामी बुझौँ है त। सबभन्दा पहिला हामी लेटमा जाउँ है त। लेट भनेको चाहिँ के हो भन्दाखेरि यो स्कोप बेसमा काम गर्छ कि। लेट भनेको चाहिँ हाम्रो यो ES6 चाहिँ अलिकति एडभान्स भन्नाले ES6 भन्नाले हाम्रो अलिकति लेटेस्ट हो यो चाहिँ होइन, भ्यारभन्दा लेटेस्ट हो, प्लस यसमा भ्यारको इम्प्रुभमेन्टहरू गरेर ल्याएको हुनाले चाहिँ यो एकदमै अहिले युज भइरहेको छ। सो हजुरहरूले बुझ्नुपर्ने जरुरी छ है त लेट भनेको के हो। जस्तो अब हामी नर्मली लेट भनेको चाहिँ ब्लक बेसमा काम गर्छ कि। ब्लक बेस भनेको कस्तो भने जस्तो सपोज है यो एउटा फङ्सन भयो, जस्तो अब मैले लेट होइन नम्बर इज इक्वल्स टु 10 दिएँ है त, 10 दिएँ अनि अब जस्तो अब हामी एउटा कन्डिसन लाऊँ न, इफ नम्बर इज इक्वल्स टु 10 भनेपछि एउटा ब्लकभित्र काम गरौँ होइन, लेट भ्यालु भनेर दिउँ अनि भ्यालुमा हामी 20 हालौँ है त। अब प्रिन्ट गर्नको लागि हामी कन्सोल डट लग युज गरेर प्रिन्ट गर्छौँ है त। भ्यालु दिउँ, भ्यालु दिएपछि होइन अब जस्तो अब पहिले यसलाई यहाँनिर यो फङ्सनलाई कल गरौँ है। फङ्सनलाई कल गरेपछि हामीले जस्तो लेट नम्बर दिउँ, अब जस्तो रन गरौँ है त के हुन्छ। नोट.js रन गरौँ है। जस्तो अब 20 प्रिन्ट भयो है त। यो भनेको अब यहाँभित्र हामीले काम गऱ्यौँ नि, यसैले यसलाई ब्लक बेस भनेको है त। अनि अब यसको अर्को फिचर्स भनेको हामीले के भन्छ यसलाई उयो युज के भन्छ, हामीले जतिखेर डिक्लेयर गर्दा होइन यसको भ्यालु इनिसियलाइज गर्नुपर्छ है। इनिसियलाइज नगर्दा पनि हुन्छ। जस्तो अब हामी सपोज होइन लेट भ्यालु मात्र दिउँ, अब त्यसपछि हामीले भ्यालु इज इक्वल्स टु 20 हालेर एकचोटि गरौँ है त के हुन्छ। त्यो रन गरौँ होइन। जस्तो हेर्नु बिना हामीले सुरुमा भ्यालु नहालिकन पनि काम गर्छ है। अब यसलाई हामी अपडेट पनि गर्न सक्छौँ है त। जस्तो अब भ्यालु इज इक्वल्स टु मैले 30 दिएँ त, यो 30 भनेको हाम्रो अपडेटेड भ्यालु हो। सो अब हामी रन गरौँ है त। जस्तो हेर्नु भ्यालु पनि अपडेटेड भयो है त। यो भयो फिचर्स लेटको है। सो अब अर्को भनेको हाम्रो है भ्यार भनेको के हो भन्नु है त। भ्यार भनेको चाहिँ जे होस् यो लेटभन्दा धेरै पहिले आएको र धेरै पपुलर पनि हो है त भ्यार। अनि भ्यार चाहिँ कस्तो बेसिसमा काम गर्छ भन्दा यो चाहिँ फङ्सनल बेसिसमा काम गर्छ है त। जस्तो अब यो एउटा अब है, जस्तो अब सपोज अब लेट हामी अब भ्यारको लागि var गर्छौँ है। अब यसमा भ्यार दिउँ अनि सपोज यसलाई रन गरौँ है त। ए 30 आयो है। भ्यारको लागि चाहिँ भ्यार गर्ने होइन। सो मेन डिफ्रेन्स बिट्विन भ्यार अनि लेटको चाहिँ के हो भन्दाखेरि है, लेट भनेको चाहिँ ब्लक बेसमा काम गर्छ, भ्यार भनेको चाहिँ फङ्सनल बेसमा काम गर्छ है त। सो अब हामी डिफ्रेन्स थाहा पाउनुको लागि हामी अब जस्तो कोडबाट पनि हामी हेर्न सक्छौँ है। अब सपोज मैले भ्यार भयो होइन, अब जस्तो यो एउटा ब्लक यो अनि यो भनेको एउटा यति भनेको एउटा ब्लक बेसभित्र भएको भ्यालु हो नि त यिनीहरू। सपोज मैले यसलाई होइन आउट अफ ब्लक एकचोटि गर्न खोजौँ है त के हुन्छ।
स्टिल देखायो है। तर मैले भ्यारको साटो होइन लेट गर्छु है, त लेट गर्दा के हुन्छ? एरर आयो किनभने होइन यसको उयो छैन नि त, यसको यो यहाँसम्म पहुँच छैन कि जुन हामीले पहिले स्कोपको कुरा गरेको थियौँ नि, स्कोपको यसको लेटको स्कोप यो भित्रसम्म मात्र छ कि योभन्दा बाहिर छैन। तर भ्यार युज गर्दा एडभान्टेज के हुन्छ भने भ्यारको चाहिँ स्कोप उयो बाहिर पनि छ कि फङ्सन बाहिर पनि छ। सो अब जस्तो हामीले भ्यार युज गऱ्यौँ भने यहाँनिर हेर्छ हाम्रो केही इरर आएको छैन, 30 भनेर उयो पनि आएको छ है। सो यो डिफ्रेन्ट भयो भ्यार र लेटको होइन। अनि अब अर्को भनेको हाम्रो कन्स्ट है त। कन्स्ट भनेको चाहिँ अब के भन्छ हामी कन्स्टलाई अपडेट पनि गर्न सक्दैनौँ अनि त्यसलाई के भन्छ रिडिक्लेयर नि गर्न सक्दैनौँ है। अर्को भनेको कन्स्ट पनि हाम्रो ब्लक बेसमा काम गर्छ है त। त्यो भने चाहिँ हाम्रो भ्यार मात्र फङ्सनल बेसमा हो होइन। जस्तो हामी यहाँ लेखौँ है त, लेट भनेको हाम्रो ब्लक स्कोपमा काम गर्छ है। अनि भ्यार भनेको फङ्सनल एफयुएन फङ्सनल स्कोपमा काम गर्छ। अनि हाम्रो कन्स्ट भनेको पनि ब्लक बेसमा काम गर्छ है त। अब सपोज होइन हामी उयो अब यिनीहरूलाई या हो जस्तो यसको साटो म कन्स्ट राख्छु है त। अब हेरौँ नि के हुन्छ। कन्स्टमा अनि हामीले के भन्छ पहिले नै भ्यालु डिक्लेयर गर्नुपर्छ। जस्तो कन्स्ट भ्यालु मैले 30 दिनुपर्छ है त, किनभने हामीले त्यो इनिसियलाइज गर्ने बेला नै त्यसको भ्यालु डिक्लेयर गर्नुपर्छ। अब जस्तो सपोज हामी भ्यारको 20 30 भनेर अपडेट 30 मेबी या 40 भनेर अपडेट गर्ने ट्राई गरौँ है त। यहाँनिर इरर आयो किनभने होइन कन्स्टलाई हामी अपडेट गर्न कन्स्टको भ्यालु अपडेट गर्न सक्दैनौँ है त। सो यो भयो हाम्रो समरीमा कन्स्ट लेट भ्यारको डिफरेन्स। होप हजुरहरूले बुझ्नु होला। होप थ्याङ्क यू, किप सेयरिङ, किप लभिङ।